आर्थिक वर्ष सकिन लाग्दा हतार हतारमा बजेट सकिन खोज्दा काम भने गुणस्तरहीन भएको छ। जब असार मसान्त आउँछ तब सडक कालोपत्री स्तर उन्नति हुन थाल्छ, तर काम भने गुणस्तरहीन हुन्छ। हो यस्तै भएको छ रूपन्देही जिल्लाको कञ्चन गाउँपालिकामा। बेलभरिया चोकदेखि गजेडीमा रहेको गाउँपालिकाको कार्यालयसम्म जाने करिब 1.5 किलोमिटर सडक कालोपत्री मर्मतको काम गुणस्तरहीन भएको छ। असार 30 गते राति 10 बजेसम्म सडकमा कालोपत्री गरेर मर्मत गरिएको थियो, तर मर्मत गरेको कालोपत्री 10 दिनसम्म पनि टिक्न सकेन। स्थानीयबाट विरोध आएपछि फेरि ठेकेदारले सडक मर्मतको काम सुरु गरेको छ। यति जाने यो बाटो बनाएर यसरी गिटी छोडिदिएको जाँदा देखिएको थिएन कि, अन्त बनेमा पनि राम्रो देखिन्थ्यो, यसरी भत्किएको थिएन। किन बिग्रियो, अब माल कम भयो जस्तो लाग्छ, क्या अब अलपत्र कमी भयो कि लेबर कम भयो कि कसो। सडक बोर्डको 10 लाख, कञ्चन गाउँपालिकाको 2,53,000 गरी 12,53,000 उपभोक्ता समिति मार्फत सडक मर्मत गर्न भनी ठेक्का दिएको थियो, तर हतार हतारमा बजेट सकिनुको लागि गरिएको काम भने कर्मकाण्डी जस्तै भएको छ। ठेकदार यहाँ बस्न पनि नपाएको, असार मसन्तको हतार, अहिले ठेकदारै बसेर हामी सबै बसेर राम्रो तरिकाले गर्छ। रातारात काम भएको अरे, रातारात भन्नाले रातभरि त होइन, 10 बजेसम्म भ्याउनी भनेर पानी मौसमको कारणले गर्दा यो असारको 30 गते सुरु भयो। आर्थिक वर्ष सकिन लाग्दा गाउँपालिकाले ठेक्का सम्झौता गरी उपभोक्ता मार्फत ठेकेदारलाई काम दिँदा काम गुणस्तरहीन भएको स्थानीयको आरोप रहेको छ। समयमा नै जनप्रतिनिधि प्राविधिकले गाउँपालिकामा भएको कामहरू चासो नदिँदा काम गुणस्तरहीन हुन पुगेको हो। जनताको माग हो, जनताको रगत पसिना बगेको राष्ट्रिय अब चाहिँ पैसा हो, यसमा हामीले यसमा चाहिँ भ्रष्टाचार गर्नै मिल्दैन नि। अब यसमा चाहिँ हामीले कहाँ मिस्टेक भएको छ, मिस्टेक खोजेर होइन पूर्ण नभएसम्म हामीले त्यसलाई चाहिँ जसरी पनि त्यसलाई मर्मत गर्नुपर्छ। हामीले त्यो बजेटलाई कार्यान्वयन गर्नुपर्छ, त्यो नगरिकन पुरा नसचाएसम्म हामीले भुक्तानी नै दिन भनेका थियौँ पहिला, अहिले चाहिँ त्यसको काम फटाफट भइरहेको छ। आर्थिक वर्षको अन्त्यमा गरिने विकास खर्चको प्रवृत्तिको अन्त्य नहुँदासम्म विकास निर्माणको काम गुणस्तर हुन सक्दैन। स्थानीय तहमा जनप्रतिनिधि आए पनि विकास निर्माणको कामको शैली भने पुरानै छ। कर्मचारी तन्त्रले गर्ने कामको शैली जस्तै जनताको मत पाएर कुर्सीमा पुगेका जनप्रतिनिधिको शैली पनि उस्तै भएपछि आम नागरिकले के आशा गर्ने? बुद्ध सामुदायिक टेलिभिजनको लागि ललित पाण्डे, कञ्चन।